आजै मैले बोलेका कुराहरूलाई जति बङ्ग्याएर हाले पनि हुन्छ, त्यो अब त्यस्तो बङ्ग्याएर टिङ्ग्याएर गलत हेडलाइन लिएर तपाईँलाई र हामीलाई जुझाउने, एउटा जाति र अर्को जातिलाई लडाउने, भिडाउने, अभिव्यक्ति दिने त्यस्ता मिडिया हेर्दा पनि नहेर्नुहोस्, त्यस्ता सोसियल मिडिया अकाउन्ट भएका मान्छेहरू ब्लक गर्नुहोस्। आज कयौँ मान्छेहरू आज मैले यहाँ बोलिरहँदा पनि यहीँभित्र एउटा गल्ती यसको भेट्टाउन पाए हुन्थ्यो भनेर त्यसरी कुरेर बसिरहेका छन् जसरी बकुल्लाले माछा कुरेर बस्छ। एउटा गल्तीको प्रतीक्षा गरेर मान्छे बसेका छन्। कसरी यस्तो भयो समाज? एउटा गल्ती, यसले गल्ती नगरे पनि यसले बोलेको ठाउँबाट एउटा दुईवटा शब्द निकालेर टाकटुक पारेर हालेर यसलाई बदनाम गराएर एउटा गलत हेडलाइन हालिदिनु पाए त यसले साँप गाली खान्थ्यो होला भनेर बकुल्लाले माछा ढुके जसरी ढुकेर बसेको समाज हामीले बनाएका छौँ। किन यस्तो गरिएको होला? म आश्चर्यमा पर्छु। भर्खरै आएको दल हो नि हामी, एक वर्ष भयो, 13 महिना भयो, यो मुलुकमा केही गर्न सकिन्छ भनेर जानेका मान्छेहरू, आफ्नो क्षेत्रमा सफलता हासिल गरेका मान्छेहरूलाई बोकेर हामी आएका हौँ नि। राजनीतिको त्यो दाउपेच हामीले जानेका पनि छैन, हामीलाई जान्नु पनि छैन, तर विकृत राजनीतिले मुलुकलाई तहस नहस पारेको दृश्य हेर्न नसकेर हामी निस्किएका त हौँ नि। तर जुन ढङ्गले हरेक राजनीतिक दलका मान्छे हुँदाहुँदा भुरे टाकुरे अभियन्ताहरू समेत तथा नाम गाली गरेको बाहेक म त त्यही पनि देख्दिनँ, म छक्क पर्छु। मानौँ यो देशका दुश्मन नै हामी हो भने यसरी के गऱ्यौँ र हामीले? 6 महिनाका बिचमा योग्य होनहार मान्छेहरूलाई 21 जनालाई बोकेर हामीले संसदमा लग्यौँ, त्यही हो हाम्रो गल्ती? तिनले व्यथितिका विरुद्ध बोले, त्यही हो हाम्रो गल्ती? हो, हाम्रो वाद, हाम्रो सिद्धान्त नेपालसँग सम्बन्धित छ, नेपाली माटोसँग सम्बन्धित छ, नेपाली जनतासँग सम्बन्धित छ। हामीलाई चिन्ता अस्पतालमा बेड नपाएर भैँमा सुतेको मान्छेको चिन्ता छ, त्यसका लागि सहज अस्पताल बनाउने हाम्रो एजेन्डा हो, भिजन हो, के सिद्धान्त हो तपाईँ लेख्नुहोस्, हामीलाई चाहिएन। हामी त्यो गरिब जनताले पनि उपचार पाउनुपर्छ जसरी यो देशमा सम्पन्न मान्छेले उपचार पाउँछ भन्ने कुराको वकालत गर्ने बाधी हौँ हामी। विद्यालयको कक्षा कोठा सपार्न सकिएन भने मुलुक सप्रदैन। संसारका कैयौँ देश गएर हामी फोटो मात्र खिचेर आएका होइनौँ, अन्तर्क्रिया गरेका छौँ, हेरेका छौँ, गएका छौँ, बुझेका छौँ, केही पढ्न पाएका छौँ हामीहरूले, र आफ्नो देशमा त्यही गर्न चाहेको हो नि। यो के बाधी हुन्छ मलाई थाहा छैन हजुर, तपाईँ भन्नुहोस्। त्यही बाधी हो हामी। यो देशका जनताले गुणस्तरीय शिक्षा पाएनन्, यो देशका मान्छेले स्वास्थ्य उपचार सही पाएनन् भने, र यो देशमा भ्रष्टाचार अन्त्य भएन भने, यो देशमा पूर्वाधारहरूको निर्माण समयमा भनिएको गुणस्तरमा भएन भने, र यो देशमा सामाजिक न्याय भएन भने, मान्छेले न्याय पाएन भने, र यो समाजमा विभेदको ज्वरो बसिरह्यो, विभेद मुक्त भएन यो समाज भने, यो कहीँ पनि जाँदैन भन्ने कुरा हामीले देखेका, भोगेका, पढेका, हेरेका, सुनेका छौँ। बस हामी त्यति त गर्न चाहन्छौँ नि, हामीलाई कसको भाग चाहिएको छ र? लैजानुहोस् न तपाईँ। आजै मैले बोलेका कुराहरूलाई जति बङ्ग्याएर हाले पनि हुन्छ, त्यो अब त्यस्तो बङ्ग्याएर टिङ्ग्याएर गलत हेडलाइन लिएर तपाईँलाई र हामीलाई जुझाउने, एउटा जाति र अर्को जातिलाई लडाउने, भिडाउने, अभिव्यक्ति दिने त्यस्ता मिडिया हेर्दा पनि नहेर्नुहोस्, त्यस्ता सोसियल मिडिया अकाउन्ट भएका मान्छेहरू ब्लक गर्नुहोस्। समाजको सद्भाव खलबलाउने मान्छेहरूलाई किन फलो गर्नु पऱ्यो? समाज सद्भाव रोप्ने मान्छेहरूलाई खोज्ने हो, फुल रोप्ने मान्छेहरूलाई खोजी खोजी माया गरौँ, काँडाले घोच्ने मान्छेहरूबाट टाढा बसौँ। हामीलाई कति घोच्ने? हाम्रो दुश्मनी भनेको हाम्रो दुश्मन एकअर्काको होइन, एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो, एउटा समुदाय अर्को समुदायको दुश्मन हो। हाम्रो दुश्मन त साझा छ, हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, साझा दुश्मन हो त्यो, हर एक नेपालीको दुश्मन हो। हाम्रो लडाइँ त्यो दुश्मनसँग हो, एकअर्कासँग होइन, तपाईँ र म लड्ने होइन, हामी सबै मिलेर व्यथिति विरुद्ध लड्ने हो, भ्रष्टाचारका विरुद्ध लड्ने हो। आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू सामसुम थामथुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन्। खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मोटी तेल हाल्दिनँ, पानी छ भने म पानी हाल्छु। हो, नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले भनेको कुरा गर्न पाइँदैन, मलाई सोधिरहेको हुन्छन्, सामान्य कुरा हामीलाई सोधिरहेको हुन्छन्, पाइँदैन कसैले पनि। संविधानले कानुनले भनेको छ, ए अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन्। संविधानले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर, कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन, कानुनले भनेको छ। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने, म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले विभिन्न यो देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात, जाति, धर्मावलम्बीहरू बसेर बनाएको होइन र,
त्यसलाई हामीले पालना गर्नै पर्छ, त्यो हाम्रो कर्तव्य हो। एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन, कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, सद्भाव खलबल ल्याउने कुरा, एकअर्काको बिचमा वैमनस्यता खडा गर्ने कुरा, र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन, किनकि हामी एकअर्कामा लड्न भिन्नका लागि आएका होइनौँ, हामीले मिलेर व्यतिथि विरुद्ध लड्नुपर्नेछ। बल्ल त हामी एउटा ठाउँमा आइपुगेका छौँ, हामी मतपत्रका माध्यमबाट व्यतिथिहरूको अन्त्य गर्नका लागि आइपुगेका छौँ, एकदमै सामान्य कुरा छ। अब मैले अहिले भनेको यही कुरा तपाईँहरूसँग मैले प्रस्तुत गरेँ, यही कुरालाई बङ्ग्याएर टिङ्ग्याएर आफ्नो स्वाद अनुसार पस्कने मान्छेहरूदेखि सावधान, तिनले समाजमा द्वन्द्व चाहेका छन्। लामो समयदेखि कसरी हुन्छ समाजलाई द्वन्द्वमा लैजाने र त्यहाँबाट रोटी सेक्न भनेर मान्छेहरू लागेका छैनन् र तिनलाई मलजल हुने काम हामी कसैले पनि नगरौँ। सकिन्छ सद्भाव बाँडौँ, सकिँदैन भने सद्भाव बिथोलिने, एकअर्का बिच वैमनस्यता कायम हुने त्यस्ता कार्यहरू सबैले रोक्नुपर्ने हुन्छ। संवेदनशील बेला हो यो, जब संवेदनशील विषय हुन्छन्, जब संवेदनशील कुराहरू आउँछन्, त्यसमा अभिव्यक्ति दिँदा, क्रियाकलापहरू गर्दा हामी अत्यन्त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यसैले कानुनले नगर्नु भनेका चिजहरू गर्न पाइँदैन, एकदमै सामान्य कुरा हो यो। र जो कोहीले नियतवश गरेर सद्भाव बिथोल्न खोजेको छ, उसले जानाजान तपाईँ हामीलाई लडाउन खोजेको छ, त्यो लडाउन खोज्ने मान्छेको भड्काउमा लागेर लड्ने काम बन्द गरौँ। हामी लड्ने होइन, एकअर्कासँग लड्ने होइन, त्यस्ता व्यतिथि विसङ्गति र त्यस्ता लुकेर तपाईँले र मलाई लडाउन खोज्ने मान्छेहरूसँग लड्ने हो। अब मन लागेको हेडलाइन राखेर रा प्रचार गर्नुहोस्, मन लागेको शीर्षक लेखेर यसलाई फाइदा लिनुहोस्, बेफाइदा लिनुहोस्, तपाईँको इच्छा। मैले अलिकति लामो समय अगाडि एउटा हिन्दी चलचित्र हेरेको थिएँ, बम्बई कि मुम्बई भन्ने एउटा हिन्दी चलचित्र थियो, हाम्रै अभिनेत्री मनिषा कोइरालाले अभिनय गर्नुभएको चलचित्र थियो। त्यो चलचित्रमा एउटा परिस्थिति छ, एउटा संवाद छ, त्यहाँ हिन्दू मुस्लिम वारको मतलब द्वन्द्वको विषयमा त्यो चलचित्र छ, बम्बे सायद बम्बे भन्ने चलचित्र। अनि त्यस चलचित्रका नायक के कारणले त्यो लडाइँ भइरहेको ठाउँ मान्छेहरू एकअर्कालाई लखेटिरहेका छन्, त्यो बिचमा ठ्याक्कै बाहिर निस्कन्छन् उनी, अनि त्यहाँ आएर उसलाई सोध्छन्, भन त हिन्दू होस् कि मुसलमान होस् भनेर उसलाई सोध्छन्, उसले एउटा जवाफ दिन्छ, उसलाई थाहा छैन, सोध्ने मान्छे पनि के हो थाहा छैन, र त्यो जसले हतियार हातमा लिएको छ उसले सोधिरहेको छ, उसलाई हातमा उसँग खुडा छ र उसलाई सोधिरहेको छ चलचित्रको त्यो नायकलाई, भन त हिन्दू होस् कि मुसलमान होस् भनेर भनिएको छ, उसले जवाफमा के भन्छ थाहा छ, त हिन्दू होस् भने मलाई मुसलमान सम्झेर मार, त मुसलमान होस् भने मलाई हिन्दू सम्झेर मार भन्ने जवाफ दिन्छ। के भन्न सक्छौ, अहिले त्यस्तै परिस्थिति भएको छ, जसलाई द्वन्द्व चाहिएको छ जे भने पनि आफ्नो स्वार्थ निकालिहाल्छ। अहिले मैले भनेको यो अभिव्यक्तिभित्र आफूलाई चाहेको स्वाद अनुसारको द्वन्द्व चाहनुले द्वन्द्व हेर रविले यसो भन्यो भनेर निकाल्न सक्छ, शान्ति चाहनुले ए कति राम्रो कुरा भन्यो भनेर पनि निकाल्न सक्छ। म त्यसको प्रवाह गर्दिनँ, मलाई कसले के भन्छ भन्ने कुराको प्रवाह छैन, मलाई आम आमा बुवा दाजुभाइ दिदीबहिनीले के भन्छन् भन्ने कुराको प्रवाह छ। मलाई कालीकोटको स्कुलमा पढिरहेको विद्यार्थीले काठमाडौँको महँगो स्कुलमा पढेको विद्यार्थीले जस्तै शिक्षा पाउँछ कि पाउँदैन मलाई त्यसको चिन्ता छ। यी कान्ति बाल अस्पतालमा बारम्बार भनिरहन्छु, भैमा यही देशका कर्णधार भनेका बालबालिका उपचार नपाएर लडेर भैमा बसेका छन्, त्यहाँ पाउने पानी हेर्नुहोस्, त्यहाँ उसले पाउने स्वास्थ्य अवस्था हेर्नुहोस्, मलाई तिनको चिन्ता छ। द्वन्द्व भड्काएर राजनीतिको रोटी सेक्नेले के सोध्छन्, के भन्छन्, कति गाली गर्छन्, कति बदनामी गर्छन् सहन तयार छु, मेरो चिन्ता त्यो बालकको हो जो बा कान्ति बाल अस्पतालमा उपचार नपाएर लडेको छ।